चुपके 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 शिव बाबा ब्रह्मा के तन में आए, ज्ञानामृत पिला के बच्चों को नशा चढ़ाए। चुपके चुपके शिव बाबा ब्रह्मा के तन में आए, ज्ञानामृत पिला के बच्चों को नशा चढ़ाए। बाबा और बच्चों का संबंध जुटाए, 14 साल भट्ठी में बिठा के पक्का बनाए। ज्ञान स्नान करा के बच्चों को श्रृंगारे, बीते 75 साल कैसे समझ न पाए। चुपके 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 शिव बाबा ब्रह्मा के तन में आए, ज्ञानामृत पिला के बच्चों को नशा चढ़ाए। ज्ञानामृत पिला के बच्चों को नशा चढ़ाए। सन 37 की है बात थी, घोर पाप की रात। ज्ञान सूर्य शिव उदय हुए, शक्तियों को लेकर साथ। सन 37 की है बात थी, घोर पाप की रात। ज्ञान सूर्य शिव उदय हुए, शक्तियों को लेकर साथ। शिव बाबा बने भगवान, बन ब्रह्मा बाबा माली। माली से मिल दादियां, फैला दी है हरियाली। चुपके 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 शिव बाबा ब्रह्मा के तन में आए, ज्ञानामृत पिला के बच्चों को नशा चढ़ाए। ज्ञानामृत पिला के बच्चों को नशा चढ़ाए। ओम शान्ति। आज प्यारी बाप दादाको मुरली छ, माघ 19 गते बुधबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी अहिले ईश्वरीय खजानाद्वारा पालिरहेका छौ। तिम्रो कर्तव्य हो ज्ञानको खजाना बाँडेर सबैको कल्याण गर्नु। मिठे बच्चे, तिमी अहिले ईश्वरीय खजानाद्वारा पालिरहेका छौ। तिम्रो कर्तव्य हो ज्ञानको खजाना बाँडेर सबैको कल्याण गर्नु।
कुन खजानाद्वारा पालिरहेका छौँ? ईश्वरीय खजाना, दैविक गुण, शक्ति, रत्नहरूको खजानाले हामी पालिरहेका छौँ। ईश्वरीय खजानाले पालिरहेका छौँ भने अरू त के नै चाहियो र? त्यसैले बाबा भन्नुहुन्छ हामी ईश्वरीय खजानाले पालिरहेका छौँ। हाम्रो कर्तव्य हो यो ज्ञानको खजाना, यो ईश्वरीय खजाना सबैलाई बाँडेर उनीहरूको पनि कल्याण गर्नु। प्रश्न, मायाको ग्रहदशा आउने, मायाको ग्रहदशा आउनाले, मायाको ग्रहदशा आउनाले बच्चाहरूले कुन चाहिँ अनौठो खेल गर्छन्? बच्चाहरूले कुन चाहिँ अनौठो खेल गर्छन्? बाबा सोध्दै हुनुहुन्छ, मायाको ग्रहदशा आयो भने बच्चाहरूले कस्तो अनौठो खेल गर्छन्, के गर्छन् होला? के गर्छन् होला माया आएपछि? बाबालाई बिर्सन्छन्। अरू के गर्छन् होला? बाबा सोध्दै हुनुहुन्छ, बाबाको बच्चाहरूलाई ग्रहदशा लागेपछि, मायाको प्रवेशता भएपछि के गर्छन्? हामी त अनुभवी छौँ नि। के गर्छौँ मायाको प्रवेश भएपछि? बाबा, टिचर, सद्गुरु सबैलाई बिर्सन्छौँ। अरू पढाइ छोडिदिन्छौँ। बाबाको उत्तर छ, जब ग्रहदशा आउँछ, जब ग्रहदशा आउँछ अनि यस्तो ऊच बाबा, अनि यस्तो ऊच बाबा, शिक्षक र सद्गुरु तिनैलाई नै बिर्सन्छन्। बाबा, शिक्षक र सद्गुरु तिनैलाई नै बिर्सन्छन्। अचम्म छ, अचम्म छ। राम्रा राम्रा निश्चय बुद्धि बच्चाहरूले पनि भन्छन्, राम्रा राम्रा निश्चय बुद्धि बच्चाहरूले पनि भन्छन्, हामीले मान्दैनौँ, हामीले मान्दैनौँ। आश्चर्यवत सुनन्ती, कथन्ती, भागन्ती हुन्छन्। आश्चर्यवत सुनन्ती, कथन्ती, भागन्ती हुन्छन्। आज मम्मा बाबा भन्छन्, आज मम्मा बाबा भन्छन्, भोलि हराउँछन्, भोलि हराउँछन्, थाहा नै हुँदैन, थाहा नै हुँदैन। तर बाबा भन्नुहुन्छ, तर बाबा भन्नुहुन्छ, फेरि पनि सबै आउँछन्, फेरि पनि सबै आउँछन्, किनकि सबैलाई शरणागति त एक बाबाद्वारा नै मिल्नु छ। सबैलाई शरणागति त एक बाबाद्वारा नै मिल्नु छ। एक बाबाद्वारा नै मिल्नु छ। बाबाले के सोध्नुभएको थियो? मायाको ग्रहदशा आउनाले बच्चाहरूले कुन अनौठो खेल खेल्छन्? के खेल्ने रहेछन्? जब ग्रहदशा आउँछ अनि यस्तो ऊँच बनाउने, ईश्वरीय देवी देवता बनाउने,
सतयुगको बादशाह बनाउने बाबालाई पनि भुल्छन्। शिक्षक सद्गुरु तिनैलाई बिर्सिन्छन्। बाबाले आएर हामीलाई के गर्नुहुन्छ? बाबाको रूपमा वर्षा दिनुहुन्छ, शिक्षकको रूपमा पढाउनुहुन्छ, सद्गुरुको रूपमा सँगै लिएर जानुहुन्छ। तिनै एकै सम्बन्धमा तिनै, एक बाबामा नै तीन सम्बन्ध छ। तर पनि हामी के गर्छौँ? बिर्सन्छौँ। के भयो भने माया आएपछि। त्यो भएर बाबा भन्नुहुन्छ कस्तो अचम्म छ यो माया। राम्रा राम्रा निश्चय बुद्धि बच्चाहरूले पनि भन्छन्। अरूले त परै जाओस्, कस्तोले? एकदम निश्चय बुद्धि बाबामा पुरा पक्का भएको बच्चाहरूले पनि भन्छन् हामीले मान्दैनौँ। नमानेपछि के हुन्छ? आश्चर्यवत पहिला त मानेको, निश्चय पनि भएको, अनि सुनन्ती पनि गरेको, सुनेको पनि हो, अरूलाई सुनाएको पनि हो, कथन्ती पनि गरेको, अनि लास्टमा भागन्ती हुन्छन्। संशय बुद्धि भएपछि, निश्चय नभएपछि। बाबा भन्नुहुन्छ आज मम्मा बाबा भन्छन्, भोलि हराउँछन्, थाहा नै हुँदैन। तर बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? फेरि पनि सबै आउँछन्, किनकि सबैलाई शरणागति त एक बाबाद्वारा नै मिल्नु छ। अन्तिम समयमा सबै धर्मकोले सबैलाई के थाहा हुन्छ? भगवान आइसक्नु भएको छ। भगवान एक हुनुहुन्छ, निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँ यस धरतीमा आइसक्नुभयो। आइसक्नु मात्रै भएन, अब त गइ पनि सक्नुभयो, फर्किसक्नुभयो। अन्तिम समयमा त सबैलाई साक्षात्कार हुन थाल्छ, सबैले थाहा पाउँछन् सबैको शरणागति त एक बाबाले नै गर्नु छ। अहिले आयो फेरि छोड्यो र त के फाइदा भएर। त्यो भएर बाबा भन्नुहुन्छ अन्तिममा आउने बाटो यही नै हो। त्यसैले के गर? बाबामाथि पुरा निश्चय गर। आज मम्मा बाबा भन्यो, भोलि छोड्नु छैन। गीत छ, के गीत होला? हिजो के गीत थियो, आज नि त्यही गीत। ओम नमः शिवाय, ओम शान्ति। यो गीत त बच्चाहरूले समय समयमा सुन्छौ पनि, आफ्नो पारलौकिक पितालाई याद पनि गर्छौ। याद सदैव उसलाई गरिन्छ जसद्वारा केही न केही सुख मिल्छ। कसलाई याद गरिन्छ? दुनियाँमा पनि त्यही नै हो। बाबाले के भन्नुभयो? जसद्वारा केही न केही सुख मिल्छ उसलाई नै याद गरिन्छ। बनारसमा शिवको मन्दिर छ, त्यहाँ धेरै जान्छन् र निराकार बाबालाई याद गर्छन्। जसरी लक्ष्मी नारायणलाई सबैले याद गर्छन्, किनकि उनको राज्यमा सुख थियो। त्यसैले नै राजा रानीको महिमा हुन्छ। सारा दुनियाँले याद गर्छन्, हे परमपिता परमात्मा भन्छन्। उहाँ एक मात्रै विश्वका पिता हुनुहुन्छ, अरू कुनै विश्वका पिता छैनन्। सबैले के भन्छन्? परमपिता परमात्मा भन्छन्। पिता भनेपछि त बुवा हुनुभयो। दुनियाँको अरू धर्मवालाले पनि गड फादर भनेर पुकार्छन्। फादर भनेपछि त बुवा हुनुभयो नि। सारा विश्वको एक मात्रै पिता हुनुहुन्छ, अरू कुनै पिता छैनन्। विश्वका पिता हुनुहुन्छ निराकार भगवान। उहाँ एकलाई नै अवतार अर्थात् के भनिन्छ होला? बाबा भन्नुहुन्छ उहाँ एकलाई नै अवतार अर्थात् रिइन्कार्नेसन भनिन्छ। अङ्ग्रेजीमा पनि बाबाले सिकाउँदै हुनुहुन्छ, रिइन्कार्नेसन भनिन्छ, बाबालाई अवतार भनिन्छ। उहाँ एक मात्रै पिता हुनुहुन्छ जसको सूक्ष्म वा स्थूल शरीर छैन। ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म शरीर हुन्छ, उनीहरूलाई अवतार भनिँदैन। अवतार शब्द धेरै ओछ छ। उहाँ सबैको पिता, सबैलाई सुख दिने पतित पावन हुनुहुन्छ। सर्व मनुष्य आत्माहरू जति पनि आउँछन् उनीहरू पहिला सतो प्रधान, फेरि सतो रजो तमोमा आउँछन्। उनीहरूलाई पतित दुखी हुनु नै पर्छ। पुनर्जन्म त सबैले लिन्छन् नि।
ब्रह्मालाई पनि मनुष्य भनिन्छ। विष्णुका दुई रूप लक्ष्मी नारायणलाई पनि मनुष्य भनिन्छ। त्यसैले उनीहरूलाई पनि अवतार भन्न सकिँदैन। अवतार को हुनुहुन्छ? शिव बाबा मात्रै अवतार हुनुहुन्छ, किनकि परमधामबाट ब्रह्माको तनमा अवतरण गर्नुहुन्छ। बाँकी सबैको आफ्नो शरीर छ, त्यसैले शरीर हुनेलाई अवतार भन्न मिल्दैन। अवतार त केवल एक हुनुहुन्छ। बाबा आउनुहुन्छ नै बच्चाहरूलाई वर्षा दिन। आउनुहुन्छ पनि तब जब सारा दुनियाँ पतित हुन्छ। जति पनि मनुष्य मात्र छन् सबै परमपिताका रचना हुन्। के हुन् बाबाले? जति पनि मनुष्य मात्र छन् सबै परमपिताका रचना हुन्। भिन्न भिन्न नाम रूपले सबैले परमपिता अवश्य भन्छन्। हरेक आत्माको बुद्धिले उहाँ बाबालाई याद गर्छ। भिन्न भिन्न नाम रूपमा सबैले बाबालाई याद गर्नुहुन्छ। हामीले सर्वआत्मामा पनि देखेका छौँ नि, निराकार परमात्मालाई सबै धर्मकोले मान्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ। भिन्न भिन्न आत्माहरूले सबैले के गर्छन्? बाबालाई मान्छन्, याद गर्छन्। यस्तो होइन, ब्रह्मा विष्णु शङ्करलाई याद गर्छन्। ब्रह्मा विष्णु शङ्करलाई त पिता भनिँदैन। पिता त एक रचनाकारलाई नै भनिन्छ। जब सङ्गम युग हुन्छ, सबै मनुष्य पतित हुन्छन्, तब बाबाले अवतार लिनुहुन्छ। कहिले लिनुहुन्छ अवतार? सङ्गम युगमा सबै मनुष्य पतित भएपछि मात्र। कल्पको सङ्गम युगमा कलियुगलाई सतयुग बनाउन रचनाकार हुनुहुन्छ नि, देखाउँछन्। ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना गराउनुहुन्छ। आउनु पनि हुन्छ यही। शिवरात्रि पनि यहाँ नै मनाइन्छ, तर जानेका छैनन्। शिवको नाम, रूप, देश, काल के हो? शिवरात्रि त मनाउँछन्, तर उहाँको रूप के हो, नामको पनि के अर्थ छ? शिव त भन्छन्, तर शिव कल्याणकारी हुनुहुन्छ। निराकार बिन्दु रूप ज्योति स्वरूप हुनुहुन्छ। परमधाममा रहनुहुन्छ। हामी सबैको बुवा हुनुहुन्छ। यस सङ्गममा आएर यस पतित दुनियाँलाई फेरि पावन सतयुगी दुनियाँको रचना गर्नुहुन्छ। यो जान्दैनन्। शिवरात्रि त भनेर मनाउँछन्, तर पनि बाबाको यथार्थ परिचय छैन। बाबा भन्नुहुन्छ, मलाई नजानेर सर्वव्यापी भनिदिन्छन्। मेरो धेरै ग्लानि गर्छन्, त्यसैले यहाँका सबै बिल्कुलै पतित भएका छन्। कहाँका? यहाँ यस कलियुगी दुनियाँका सबै बिल्कुलै पतित भएका छन्, किनकि भगवानलाई मान्छन्, तर भगवानको यथार्थ परिचय थाहा छैन। त्यो भएर त भने जस्तो प्राप्ति हुँदैन नि। दुनियाँमा सबैले भगवानलाई मान्छन्, भगवानले भनेको मान्ने कम छन्। त्यो भएर पाण्डव भनेर थोरै देखाउँछ। जसले भगवानले भनेको मान्छ उनी पाण्डव। भगवानले त कौरवले पनि मान्छन्, तर भगवानले भनेको मान्दैनन्। बाबा भन्नुहुन्छ, त्यसैले यहाँका सबै बिल्कुलै पतित भएका छन्। यहाँ सबै आत्मा पतित बनेपछि मात्र फेरि म आउँछु। कलियुगमा कोही पनि पुण्य आत्मा, पवित्र आत्मा हुन सक्दैनन्। के हुनु बाबाले? कलियुगमा कोही पनि पुण्य आत्मा पनि छैनन्, पवित्र आत्मा पनि छैनन्। केही न केही पुण्य गरे पनि केही न केही स्वार्थवश नाम मान शानको लागि गर्छन्। पवित्र त छँदै छैनन्। बाबा भन्नुहुन्छ, पवित्र दुनियाँमा पवित्र आत्माहरू रहन्छन्। त्यसैले त्यसलाई भनिन्छ सम्पूर्ण कस्तो दुनियाँ? कस्तो दुनियाँ होला सम्पूर्ण? सम्पूर्ण निर्विकारी दुनियाँ। सबै पवित्र हुन्छन्, त्यहाँ विकारको नाम निशानै हुँदैन। त्यसैले सतयुगलाई सम्पूर्ण निर्विकारी दुनियाँ भनिन्छ। त्यसको तुलनामा कलियुग हो विकारी दुनियाँ। कलियुगको अन्त्य र सतयुगको आदिलाई भनिन्छ सङ्गम।
द्वापर र त्रेतालाई मिसाइँदैन। अन्त्य अर्थात् सारा पुरानो दुनियाँको अन्त्य र नयाँ दुनियाँको आदि। सतयुग हो पावन दुनियाँ, फेरि कला कम हुँदै जान्छ। सतयुग त्रेतालाई पनि समान भनिँदैन। भन्न त हुन त त्रेतामा पनि सुख शान्ति त हुन्छ, 14 कला हुन्छ, देवताहरूकै राज्य चल्छ, तर पनि समान हुँदैन। त्यसलाई बाबा भन्नुहुन्छ सेमी स्वर्ग, थोरै कला कम हुन्छ, त्यसैले त्यो पूर्ण रूपमा 16 कला सम्पूर्ण भन्न मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ समान भनिँदैन। बाबा भन्नुहुन्छ मलाई बच्चाहरूले नम्बर वार नै पहिचान गरेका छन्। सबैले समान रूपमा बाबालाई पहिचान गर्दैनन्। यति बेला नै यो भनिन्छ, किनकि माया सामुन्ने खडा छ, घरिघरि बिर्साइदिन्छ। भन्छन् हामी ब्रह्माका बच्चा, शिवका नाति हौँ। यो भन्दा भन्दै पनि भुल्छन्। अज्ञानमा यस्तो कुरा कहिल्यै भुल्दैनन्। अज्ञान कालमा त यो बुवा हो, आमा हो, गुरु हो, शिक्षक भनेर भुल्छ त? भुल्दैन। तर यहाँ त थाहा छ तिनै बाबा, बाबामा को हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। थाहा हुँदा हुँदै पनि के हुन्छ, मायाको प्रवेशता भएपछि भुल्छन्। तर बाबा भन्नुहुन्छ अज्ञान कालमा यस्तो कुरा भुल्दैनन्। यहाँ सामुन्ने भनिदिन्छन् हामी ब्रह्मका बच्चा होइनौँ। एकदमै भुल्छन्, यति भुल्छन् जुन फेरि कहिल्यै याद पनि गर्दैनन्। यो एउटा धेरै अचम्म छ। यहाँकाले पनि यो जानेका छन् स्वर्ग बनाउने परमपिता परमात्मा हुनुहुन्छ र नर्क बनाउने माया रावण हो। फेरि दुवै कुरा भुल्छन्। न बाबालाई जान्दछन्, न रावणलाई नै जान्दछन्। बाबाको बच्चाहरूले पनि बाबालाई बिर्सेको देखेर बाबालाई अचम्म लाग्छ। बाबा भन्नुहुन्छ शिवलाई पूजा गर्छन्, रावणलाई जलाउँछन्, तर अचम्म यो छ जसलाई पूजा गर्छन् उनको कर्तव्य जीवनीको बारेमा केही थाहा छैन र रावणलाई जसलाई जलाउँछन् उसको बारेमा पनि केही थाहा छैन। रावण के चिज हो? दुनियाँको मनुष्यहरू घोर अन्धकारमा छन्। पूजा गर्नेको पनि जीवन कहानी थाहा छैन। वर्षै पछि दसैँमा के गर्छन्, रावणलाई जलाउँछन्। यो वर्षभन्दा अर्को वर्ष झन् ठुलो बनाउँछन्। दिन वर्षै पछि ठुलो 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 बनाउँदै जान्छन्, तर यथार्थ रूपमा के हो यो रावण भन्ने कुरै जानेका छैनन्। बाबा भन्नुहुन्छ मनुष्य मात्र, यथा राजा रानी तथा प्रजा, त्यसमा सबै आउँछन्, सबै तुच्छ बुद्धि छन्। मनुष्य प्रजा मात्रै होइन कि राजा रानी पनि, संसारका सबै के छन् अहिले तुच्छ बुद्धि बनेका छन्। कसैलाई पनि यथार्थ परिचय थाहा छैन। बाबा सम्झाउनुहुन्छ अरू जो धर्म स्थापना गर्न आउँछन् उनीहरूलाई पनि अवतार भनिँदैन। अवतार एक बाबाको मात्रै हुन्छ यहाँ, तर यहाँका स्वयंले नै भुल्छन्। परमपिता परमात्मालाई पूजा त गर्छन्, तर उहाँ कहिले आउनुभयो, के गर्नुभयो, केही पनि जानेका छैनन्। न बाबालाई, न रचनाको आदि मध्य अन्तलाई जान्दछन्, न देवी देवताहरूको जीवनीलाई नै जान्दछन्। बाबालाई मात्रै होइन कि सृष्टिको आदि मध्य अन्त्यको बारेमा पनि थाहा छैन। देवी देवताको जसको पूजा गर्छन् उहाँको जीवनी पनि थाहा छैन। त्यसैले त के होला, अब थाहा नपाइकन पूजा गरेपछि के हुन्छ? थाहा नपाइकन पूजा गरेपछि प्राप्ति हुँदैन अनि दुखी हुन्छन्। नत्र हामीले भने जस्तै भएको छ त, कति वर्षदेखि हामी पूजापाठ गरेको हो, कतिदेखि कि धाएको हो नि, भने जस्तो भयो त भएन। त्यसैले त अन्तिममा आउने यहाँ नै हो, शरणागति एक बाबाले नै गर्नुहुन्छ। सबैतिर ठोकर खाँदा खाँदै कहाँ आउँछन्? अब अन्तिम विकल्प भनेको यहाँ नै हो। त्यो र बाबा भन्नुहुन्छ देवी देवतालाई पनि जान्दैनन्, बाबालाई पनि जान्दैनन्, सृष्टिको आदि मध्य अन्त्यलाई पनि जान्दैनन्। नजानिकन गरेपछि
धेरै दुखी हुन्छन्। यहाँका पहिला कति सुखी थिए, बिल्कुलै विश्वको मालिक थिए, अहिले उनले यो जानेकै छैनन् हामी सबै पावन श्रेष्ठचारी थियौँ। यदि थिए त कसरी भने, केही पनि जानेका छैनन्, यो हो अचम्म। बाबाले कति स्पष्ट गरेर सम्झाउनुहुन्छ। कसलाई सम्झाइन्छ? बाबाले कति स्पष्टसँग, तिमीहरू नै पहिला देवी देवता थियौ, श्रेष्ठचारी दुनियाँका मालिक थियौ, तिम्रो हातमा नै श्रेष्ठचारी थियो, अहिले पतित बनेको छ, बाबाको ग्लानी गर्छौ, सृष्टिको आदि मध्ये अन्त्यलाई पनि जान्दैनौ, पूजा त गर्छौ तर देवी देवताको जीवनी पनि थाहा छैन। त्यो तिमी नै थियौ जो मलाई याद गर्यौ, तिम्रो विकर्म विनाश भयो भने तिमी नै देवता बन्न सक्छौ। हिजो पनि बाबाले भन्नुभयो देवताको चित्र र तिम्रो चित्र उस्तै छ, बाँकी फरक के छ? चरित्रको। दैविक गुण तिमीले धारण गर्यौ भने तिमी देवता बन्न सक्छौ। कति स्पष्ट गरेर बाबाले बताउनुहुन्छ, तर पनि के गर्नुहुन्छ बाबाले? बुझ्दैनन्। बाबाले कसलाई सम्झाउनुहुन्छ त? कसलाई सम्झाउनुहुन्छ? आफ्ना बच्चाहरूलाई सम्झाउँछु। कसलाई? जो बाबाको बच्चाहरू छन् उनलाई नै बाबा सम्झाउनुहुन्छ। बच्चाहरूको नै सामुन्ने प्रत्यक्ष हुन्छ। अरूले त बाबालाई चिन्दैनन्, त्यो बाबाले के भन्नु? बच्चाहरूको सामुन्ने नै प्रत्यक्ष हुन्छु, तर बच्चाहरू पनि प्रत्यक्ष हुन्। मम्मा बाबा भनेर फेरि बोल्छन्, यही अचम्म छ। बाबाको लक्ष्य के छ? बाबा मात्रै प्रत्यक्ष हुने होइन कि बच्चाहरू पनि प्रत्यक्ष हुन्। सबैले दुनियाँले यो त स्वयं भगवानको बच्चा हो, देवी देवता जस्तो छ, दैविक गुण धारण गरेर त्यस्तो बन भन्ने बाबाको लक्ष्य। तर बाबाले के भन्नुभयो? यही अचम्म छ। के छ? के गर्छन्? मम्मा बाबा भनेर फेरि बोल्छन्, यही अचम्म छ। अज्ञान कालमा कहिल्यै पिता शिक्षक गुरुलाई बोल्न सक्दैनन्। बरु ज्ञान नलिँदा अज्ञान कालमा सबैको याद आउँछ, पिताको पनि याद आउँछ, गुरुको पनि याद आउँछ, शिक्षकको पनि याद आउँछ। यहाँ उहाँ पारलौकिक बाबा जो यति ऊँच हुनुहुन्छ, जसले सबै दुःख हटाइदिनुहुन्छ, उहाँलाई बोल्छन्। त्यसैले भनिन्छ आश्चर्यवत् सुनन्ती कथन्ती, अहो मम माया तिमी कति प्रबल छौ। बेहद बाबाको बनन्ती शिक्षक सम्झाएर उहाँद्वारा पढ्दा पढ्दै पतित पावन सद्गुरु भनेर पक्का सम्झँदै फेरि पनि तिनैलाई बोल्छन्। माया कस्तो अचम्मको छ। बाबा भन्नुहुन्छ बाबाको बन्छन्, आश्चर्यवत् सुन्छन् पनि, फेरि अरूलाई सुनाउँछन् पनि, तर माया कति प्रबल छ। बेहदको बाबाको बन्छन्, शिक्षक सम्झेर उहाँद्वारा पढ्दा पढ्दै पतित पावन सद्गुरु भनेर पक्का सम्झिँदै फेरि पनि तिनैलाई बोल्छन्। एकलाई बोल्यौ अर्थात् तिनैलाई बोल्यौ। एकलाई याद गर्यो भने तिनै याद आउँछ, किनकि यी तिनै कम्बाइन्ड छन्। स्वयं बाबा नै शिक्षक र सद्गुरु हुनुहुन्छ, त्यो पनि एक्युरेट छ। भन्नुहुन्छ म पिता हुँ, तिमीलाई अवश्य परमधाम लैजान्छु। म तिम्रो शिक्षक हुँ, पढाएर तिमीलाई राजाहरूको पनि राजा बनाउँछु। म सद्गुरु हुँ, तिमी बच्चाहरूलाई नम्बरवार पुरुषार्थ अनुसार सबैलाई फर्काएर अवश्य लैजान्छु। यो कार्य पक्का गर्छु। बाबाले के भन्नुभयो? बाबाले पक्का गराउँदै हुनुहुन्छ। म तिम्रो बाबा हो, पिता हुँ, तिमीलाई के गर्छु भन्नुभयो बाबाले? अवश्य परमधाम लैजान्छु। पिता भनेर परमधाम घरमा लैजानुहुन्छ। शिक्षक हो, म तिम्रो शिक्षक हुँ, के गर्छु? पढाएर तिमीहरूलाई राजाहरूको पनि राजा बनाउँछु। अनि म को हो भन्नुभयो? सद्गुरु हुँ, तिमी बच्चाहरूलाई के गराउँछु?
नम्बरवार पुरुषार्थ अनुसार सबैलाई फर्काएर अवश्य लैजान्छु। फर्काएर पनि सँगसँगै बाबा हुनुहुन्छ अवश्य लैजान्छु, यो कार्य म पक्का गर्छु। यदि हामीले बाबालाई निरन्तर याद गऱ्यौँ भने बाबाले हामीलाई घरमा पनि लैजानुहुन्छ, स्वर्गको राजा रानी पनि बनाउनुहुन्छ अनि मुक्ति जीवन मुक्ति परमधाम बाबाले भन्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार सबैलाई लैजानेछु। यस्तो बाबालाई पनि चल्दा चल्दै बिर्सन्छन्। मायाको गरदशा यस्तो छ जसले गर्दा आज भन्छन् बाबा, भोलि भन्छन् मलाई संशय छ। आज बाबा बाबा भन्छन्, भोलि मलाई काहीँ यो कुराले चित्त बुझेन भनेर बाबाप्रति पनि के गर्न थाल्छन्, संशय हुन थाल्छन्। यस्तो त बाबा भन्नुहुन्छ भइ नै रहन्छ, आउनी जाने त चलि नै रहन्छ। हो, कसैले अन्त्यमा आएर वर्षा लिन्छन्, गरदशा उत्रियो भने आउँछन्। यस्तो ड्रामामा निश्चित छ विनाश त हुनु नै छ। फेरि कसले शरण लिन्छ? कसले शरण लिन्छ? सबैको सद्गति दाता एक बाबा नै हुनुहुन्छ। सबैलाई शरण लिनेवाला पनि को हुनुहुन्छ? बाबा नै हुनुहुन्छ। अन्तिम समयमा सबै आउनेछन्। यो बाबाले भन्नुभएको महावाक्य। भगवान वाच, अन्तिम समयमा सबैको शरणागति मद्वारा नै हुन्छ, बाँकी नम्बरवार हुन्छ। सबै आएर शिर झुकाउनेछन्। अन्तिममा त के गर्छन्? सबै आएर शिर झुकाउनेछन्। तर त्यस बेला गर्न नै के सकिन्छ र? फेरि यस्तो भयो भने त यति भिड एकैपटक आउन सक्दैन। यो खेल नै अचम्म बनेको छ। यति भिड आएर के गर्छन्? फेरि तुरुन्तै विनाश समाहित गर्न आउँछ। हो, आवाज सुनिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, अब फर्केर जानु छ, बाँकी भेटेर के फाइदा? बाबाले निर्देशन दिनुहुन्छ, कोही बेलायतमै होस् तापनि बाबालाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ के गरेर? बाबालाई भेटेर पनि फाइदा हुनेवाला छैन। बाबासँगै ज्ञान लिएको, बाबासँगै बसेकाहरू पनि छोडेर जान्छन्। फाइदा त केमा छ? यादमा छ। बाबाले हाम्रो टिकट क्यान्सल भयो जस्तो थाहा पाउनु भयो जस्तो। मधुबन गएर मात्रै हुँदैन, पुरुषार्थ त जहाँ बसेर पनि गर्न सकिन्छ। यहाँ बाबाले भन्नुभयो बेलायतमै बसेर पनि बाबालाई याद गरिरहन्छ भने विकर्म विनाश हुन्छ। त्यो मधुबन जानुपर्छ भन्ने छैन। यहीँ बसेर पनि निरन्तर बाबालाई याद गरिरहन्छौँ भने बाबा भन्नुहुन्छ विकर्म विनाश हुन्छ अनि अन्तमति सोगति हुन्छ। सबैलाई सन्देश त मिल्नु नै छ। एकै ठाउँमा यति सबै कहाँ मिल्न सक्छन् र? तर ड्रामा धेरै अचम्म बनेको छ। सबैले थाहा पाउँछन् बाबा आउनु भएको छ। अन्तिम समयमा सबैले थाहा पाउँछन् भगवान धरतीमा आउनु भएको छ। क्रिस्चियन सबै कहाँ पोपसँग मिल्छन् र? सबै पुग्न सक्दैनन्। यो पनि सबैलाई अन्त्यमा थाहा हुन्छ बाबा आउनु भएको छ। सबैलाई छुटाएर लैजानुहुन्छ। कति ठुलो विनाश हुनु छ। रुद्रमाला कति महान छ। त्यसको तुलना विष्णुको माला कति सानो छ। हुन त भनौँ यो सबै माला विष्णुको हो। सबैभन्दा पहिला त विष्णु ठहरिए नि। मानव मात्रका, कसको? मानव मात्रका ग्रेट ग्रेट ग्रान्डफादर ब्रह्मा नै ठहरिए। ब्रह्मा नै विष्णु बन्छन्। विष्णुका दुई रूप हुन्। को? विष्णु भनेको को? लक्ष्मी र नारायण। कम्बाइन्ड स्वरूप लक्ष्मी र नारायण एकैचोटि भन्नुपर्दा विष्णु अर्थात् अर्को भन्नुपर्दा महालक्ष्मी भन्छन्। कम्बाइन्ड स्वरूप पनि 4 हात, 2 हात लक्ष्मीको, 2 हात नारायणको। विष्णु फरक केही पनि छैन। यो धेरै अचम्मको कुरा छ। यसलाई सम्झिरह्यो भने पनि खुसी हुन्छ। बाबाले सम्झाउनु भएको छ
अवतरित केवल एकलाई नै भनिन्छ, किनकि उहाँको आफ्नो शरीर छैन, सबैको आफ्नो शरीर छ। बाबालाई त शरीर सापटी लिनुपर्छ, अरूको त आफ्नो शरीर छ, सापटी लिने चिज अर्काको हुन्छ। कुनै पनि आत्माले कहाँ भन्छ हामीले सापटी लिन्छौँ? भन्छ त कुनै आत्माले हामी शरीर सापटी लिन्छौँ? भन्दैनन्। बाबा भन्नुहुन्छ आत्माले त भन्छ मेरो शरीर छ। शिव बाबाले त भन्न सक्नुहुन्न, शिव बाबाको त आफ्नो शरीर छैन। त्यसैले बाबा भन्नुहुन्छ आत्माले सबैले भन्छन् मेरो शरीर, तर शिव बाबाले त भन्न सक्नुहुन्न यो मेरो शरीर हो। उहाँले केवल आधार लिनुहुन्छ, बच्चाहरूलाई ज्ञान दिन र योग सिकाउन। बाबाले शरीर किन लिनुपर्छ? हामी बच्चाहरूलाई ज्ञान दिन र योग सिकाउनको लागि, पति दुनियाँलाई पावन बनाउनको लागि बाबालाई शरीरको आधार चाहिन्छ। बाबा भन्नुहुन्छ बच्चाहरूले पनि जान्दछन् बाबाले आधार लिनुभएको छ, फेरि पनि घरिघरि बिर्सन्छन्, देह अभिमानी बन्छन्। त्यसैले त्यो समान के गर्छ? देह अभिमानी बन्छन्, त्यसैले त्यो सम्मान हराउँछ। नत्र बाबा के चिज हुनुहुन्छ जान्यो भने उहाँको आदेशमा अवश्य चल्ने थिए। नत्र स्वयं भगवान हामीलाई पतितबाट पावन बनाउनको लागि आफ्नो घर छोडेर, परमधाम छोडेर यस पतित दुनियाँमा, फेरि त्यो पनि पति शरीरमा आएर हामीलाई सहज ज्ञान र राजयोगको माध्यमद्वारा पावन बनाउनुहुन्छ। यो जान्यो भने त बाबाप्रति कति सम्मान हुन्थ्यो। अनि बाबाको आदेशमा चल्ने थिए। कदम कदममा श्रीमत लिनुपर्छ। तर यो कुरै भुल्छौँ त मायाले के गर्छ? बिर्साइदिन्छ। त्यसैले कहिले श्रीमतमा कहिले आश्रीमतमा चल्छौँ। सम्झेको बेलामा श्रीमतमा, बिर्सेको बेलामा फेरि आश्रीमतमा, किनकि बाबाप्रति त्यो धेरै सम्मान छैन। यदि सम्मान भएको भए त निरन्तर हामी श्रीमतमा चल्थ्यौँ। सम्मान नभएपछि बिर्सिन्छौँ अनि आश्रीमतमा चल्छौँ। कहिले त्यतातिर भारी यता हल्का हुन्छ, कतातिर? त्यतातिर मायाको मततिर भारी हुन्छ अनि बाबाकोतिर हल्का हुन्छ। कहिले उनको मतमा कहिले उनको मतमा चल्छन्, कहिले रावणको मतमा कहिले रामको मतमा चल्छन्। एक शिव बाबाको मतमा नै चलिरह्यो भने ठिक हुन्छ। के भन्नु बाबाले? एक शिव बाबाको नै मतमा चलिरह्यो भने ठिक हुन्छ। माथि पनि चढिरहन्छौ तर आफ्नो मतमा पनि चल्छन्। बाबाले जुन निर्देशन आदि दिनुहुन्छ त्यसलाई व्यवहारमा अवश्य ल्याउनुपर्छ। फेरि जे हुन जान्छ भनिन्छ ड्रामामा त्यस्तो थियो, राजधानी त स्थापना हुनु नै छ, यसमा अलिकति पनि फरक पर्न सक्दैन। मिल्नको लागि त धेरै आउँछन्, फेरि घर जान्छन् अनि खलास। पुरा निश्चयले कहाँ आउँछन् र? कसैलाई 5% निश्चय छ। के भन्नु बाबाले? बच्चाहरू पनि बाबासँग मिल्न गए पनि, मधुवनमै गए पनि घरमा आएपछि खलास हुन्छन्। कसैलाई बाबाप्रति 5% निश्चय छ, कसैलाई 15% निश्चय छ। अज्ञान कालमा यी मेरा काका हुन्, मामा हुन् भन्ने थाहा भइसकेपछि फेरि संशय हुन्छ र? हो कि होइन होला, त्यसै भन्दै आऊ कि भन्ने हुन्छ त? हुँदैन। यहाँ त बाबाले के भन्नु? यहाँ त बाबा शिक्षक सद्गुरु हो भन्ने थाहा पाउँदा पनि के भन्नु बाबाले? यहाँ त मायाले संशयमा ल्याएर गिराउँछ। अर्थात् निश्चय बसेको नै छैन। निश्चय बस्दा बस्दा पनि फेरि हराउँछ। अचम्म छ नि, यहाँ एउटै बाबा शिक्षक सद्गुरु हुनुहुन्छ। हरेकले नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै ज्ञान लिन्छन्। कल्प पहिला जसले जति वर्ष लिएको छ हरेकको त्यही कर्म चलिरहेको छ। यति बेला हामी ब्राह्मणहरूको माला बन्न सक्दैन, किनकि
किन होला अहिले हामी बाबाको बच्चाहरू ब्राह्मणहरूको माला बन्न सक्दैन? किन? किनकि गरदशा आइरहन्छ अनि टुट्छ। के हुन्छ? कहिले यताको मतमा चल्छौँ, कहिले उताको मतमा चल्छौँ। गरदशा आइरहन्छ अनि टुट्छ। फेरि पर्जाको मालामा आउँछन्। पर्जामा पनि कहिले कहिले कस्तो, कहिले कस्तो हुन्छ। माला हो त अवश्य रुद्रमाला र विष्णुको माला। त्यो हो रुहानी माला, त्यो हो शारीरिक माला। यसलाई बुझ्नको लागि धेरै राम्रो विशाल र स्वच्छ बुद्धि चाहिन्छ। वफादार, फरमानदार हुनुपर्छ, जसले श्रीमतलाई पुरा ध्यान दिइरहन्छन्। शिव बाबाको कति ठुलो सेवा छ। भन्छन् पतित पावन आउनुहोस्, बाबाले पावन दुनियाँ स्थापना गर्नुहुन्छ। त्यही फेरि पतित बन्छन्, फेरि त्यसैलाई नै पावन बनाउन बाबालाई आउनुपर्छ। कति अचम्मको खेल निश्चित छ यस समयमा। त्यसैले बलिहारी छ यस समयमा परमपिता परमात्माले पाठ खेल्नु भएकोमा। नम्बरवार यादगार छ नै एकको, जसले सबै थोक गर्छ उसको नै जयन्ती मनाइन्छ।
शांति शांति। गवाकी भन्दै हुनुहुन्थ्यो नम्बरवार यादगार छ नै एकको, जसले सबै थोक गर्छ उसको नै जयन्ती मनाइन्छ। जसलाई बनाउनुहुन्छ उनको कति महिमा छ। बाँकी यति बेला जति पनि मनुष्य मात्र छन् सबै पतित भ्रष्टाचारी छन्। सतयुगमा थिए श्रेष्ठचारी परिस्तानी, कति रात दिनको फरक छ। अहिले हामीले शिव बाबासँग वर्षा लिइरहेका छौँ। अब हामीले के मनाउनु छ? मनाउने गर्छन् भक्ति मार्गमा। यति बेला श्रीमतमा तिमीलाई धेरै पुरुषार्थ गर्नु छ। अब मनाउनु छैन, के गर्नु छ? श्रीमतमा धेरै पुरुषार्थ गर्नु छ, सेवा गर्नु छ। यो प्रदर्शनीमा सम्झाउने रसम धेरै राम्रो निस्किएको छ। ईश्वरीय सेवामा बच्चाहरूले पुरा ध्यान दिनु छ। जो ईश्वरीय खजानाले पालिरहन्छन् उनीहरूले त पुरा सेवा गर्नु छ, जसले चाँडोभन्दा चाँडो मनुष्यहरूको कल्याण होस्। अच्छा मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ। चढ्ती कलामा जानको लागि, चढ्ती कलामा जानको लागि कदम कदममा श्रीमतमा चल्नु छ। चढ्ती कलामा जानको लागि कदम कदम श्रीमतमा चल्नु छ। बाबालाई यथार्थ चिनेर, बाबालाई यथार्थ चिनेर देही अभिमानी बनेर, देही अभिमानी बनेर पुरा सम्मान राख्नु छ, पुरा सम्मान राख्नु छ। चढ्ती कलामा जानको लागि कदम कदम श्रीमतमा चल्नु छ। बाबालाई यथार्थ चिनेर, के गरेर? बाबालाई यथार्थ चिनेर, बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ यथार्थ रूपमा चिनेर देही अभिमानी बनेर पुरा सम्मान राख्नु छ। बाबा कस्तो हुनुहुन्छ? देही अभिमानी, निराकार हुनुहुन्छ। त हामी पनि निराकार बनेर बाबाको पुरा सम्मान राख्नु छ। 2 नम्बर छ। ईश्वरीय सेवामा पुरा ध्यान दिनु छ। ईश्वरीय सेवामा पुरा ध्यान दिनु छ। यादद्वारा बुद्धिलाई स्वच्छ र विशाल बनाउनु छ। यादद्वारा बुद्धिलाई स्वच्छ र विशाल बनाउनु छ। बाबाको वरदान छ, ज्ञानको लाइट र माइटद्वारा, ज्ञानको लाइट र माइटद्वारा आत्माभिमानी रहने, आत्माभिमानी रहने, स्मृति स्वरूप भव, स्मृति स्वरूप भव।
ज्ञानको लाइट र माइटद्वारा आत्माभिमानी रहने स्मृति स्वरूप भव। तिम्रो अनादि रूप निराकार ज्योति स्वरूप आत्मा हो। के भन्नुभयो? तिम्रो अनादि रूप, अनादि भनेको कहिलेको? परमधामको सुरुको रूप। तिम्रो अनादि रूप निराकार ज्योति स्वरूप आत्मा हो। आदि रूप के होला? आदि रूप देव रूप देवात्मा हो। आदि स्वरूप हो देवात्मा। दुवै स्वरूप सदा स्मृतिमा तब रहन्छ जब ज्ञानको लाइट माइटको आधारमा आत्माभिमानी स्थितिमा रहने अभ्यास हुन्छ। बाबाले के भन्नुभयो? दुवै स्वरूपको, अनादि स्वरूपको पनि आदि स्वरूपको पनि स्मृति कहिले हुन्छ? जब ज्ञान र के को ज्ञानको लाइट माइटको आधारमा आत्माभिमानी स्थितिमा स्थित हुने अभ्यास गर्छौँ। ब्राह्मण बन्नु अर्थात् ज्ञानको लाइट माइटको स्मृति स्वरूप बन्नु। ब्राह्मण बन्नु अर्थात् ज्ञानको लाइट माइटको स्मृति स्वरूप बन्नु। जो स्मृति स्वरूप हुन्छ ऊ स्वयं पनि सन्तुष्ट रहन्छ, अरूलाई पनि सन्तुष्ट पार्छ। के भएपछि? स्मृति स्वरूप भएपछि। स्मृति स्वरूप कहिले हुन्छ? कहिले हुन्छ स्मृति स्वरूप? जब ज्ञानको लाइट र माइटको आधारमा आत्माभिमानी स्थितिमा स्थित हुने अभ्यास गर्छौँ। के को आधारमा? ज्ञानको। ज्ञानको आधारमा बाबाले भन्नुभयो जब स्मृति स्वरूप हामी हुन्छौँ तब अरूलाई पनि सन्तुष्ट पार्न सक्छौँ त स्वयं पनि सन्तुष्ट हुन्छौँ। स्लोगन छ, साधारणतामा महानताको अनुभव गर्नु नै, साधारणतामा महानताको अनुभव गर्नु नै महान आत्मा बन्नु हो। साधारणतामा महानताको अनुभव गर्नु नै महान आत्मा बन्नु हो। त्यो भएर दुनियाँमा पनि के भन्छन्? सादा जीवन उच्च विचार भन्छन् नि। त्यस्तै बाबाले के भन्नुभयो? साधारणतामा महानताको अनुभव गर्नु नै महान आत्मा बन्नु हो। कर्म कस्तो हो? साधारण होस् तर त्यसमा दैविक गुण धारण भएको, चरित्रवान। देख्दै गर्दा पनि कर्म साधारण भए पनि उसको मनस्थिति एकदम उच्च होस् अनि भनिन्छ साधारणतामा पनि महानता। कर्म ठुलो भएर मात्रै हुँदैन। यदि ठुलो काम गर्यो तर तुच्छ बुद्धि छ, सङ्कुचित मनको छ भने त्यो महान हुन सक्दैन। महान बन्नको लागि त के हुनु पर्यो? साधारण पनि हुनु पर्यो, सोच फेरि ओझ हुनु पर्यो, महान हुनु पर्यो। ओम शान्ति। आजको समान म कस्तो आत्मा? स्मृति स्वरूप आत्मा हो। के को स्मृति गर्ने? आदि स्वरूप अनि अनादि स्वरूपको। त्यो पनि ज्ञानको लाइट र माइटद्वारा स्मृति गर्ने। म स्मृति स्वरूप आत्मा हुँ। ओम शान्ति। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे तिमी अहिले ईश्वरीय खजानाद्वारा पालिरहेका छौ। तिम्रो कर्तव्य हो ज्ञानको खजाना बाँडेर सबैको कल्याण गर्नु। ओम शान्ति। बाबालाई याद गर्ने। माताजी आउनुभएको छ। आज हाम्रो मिथिला माताजीको नातिनीको के छ? जन्मदिन परेको छ। हामी सबैले बाबालाई याद गर्दै गर्दा उहाँको उन्नति प्रगतिको कामना गर्नेछौँ। त्यति बेलासम्म एउटा गीतमा बाबालाई याद गरौँ। त्यति बेलासम्म उहाँहरू आइपुग्नुहुन्छ।
रे